नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। यो चुनावमा जनताले कुनै दललाई बहुमत पुग्ने गरी जनमत नै दिएनन्। अझ गठबन्धन गरेर चुनावमा होमिएका दलहरू बीचमै सरकार गठन गर्न बहुमत पुग्ने गरी जनमत आउने देखिन्न। चुनाव पछिको सरकार कस्तो बन्ला, कसले गर्दा सरकारको नेतृत्व, यसअघि भएका चुनावी गठबन्धनको भविष्य के होला, यावत प्रश्नहरू सतहमा आएका छन्। दलकै शीर्ष नेताहरू यो चुनावको परिणामले स्थिरता नदिने सार्वजनिक अभिव्यक्ति नै दिन थालेका छन्। हुँदा खाँदाको झण्डै 2/3 बहुमत नै टिक्न नसकेको मुलुकमा सरकार नै बन्न सकस हुने गरी आएको जनमतले सांसदहरूको मोलमोलाई हुने त होइन, अझ एक सांसद एक मन्त्रीको अवस्था बन्ने त होइन। यस्ता विषय थप पेचिलो बन्दै गएको छ। जति धेरै मन्त्री बन्छन् त्यति धेरै राज्यले व्ययभारको सामना गर्नुपर्ने हुन्छ। देशको आर्थिक अवस्था जर्जर बन्दै गएको र सङ्कटका बीचमा भएको चुनावले देशलाई थप सङ्कटतर्फ त धकेल्दैन। यो प्रश्नको जवाफ अब दलका नेताहरूले जिम्मेवारीपूर्वक दिनै पर्छ। सत्ता र शक्ति स्थायी होइनन्, तर राज्य सञ्चालनका लागि भने अनिवार्य हुन्छ। चुनावी अङ्क गणितले दिएको सन्देशलाई दलहरूले मोलमोलाइको विषय नबनाई देश र जनताका निम्ति जस्तोसुकै जोखिम उठाउन तयार हुनैपर्छ। दलको विकल्प दल नै हो भन्ने भाष्य स्थापित गराउन र दलहरूप्रति जनतामा फैलिएको वितृष्णालाई मेटाउन अहिले पहल कदमी नलिए कहिले लिने? जनमत मध्य अवधिमा जानलाई हुँदै होइन, सङ्कटमा दलहरूमाथि जनताले लिएको परीक्षा हो। नेताजीहरू आन्तरिक मिलाप र राजनीतिक कार्यक्रममा स्वच्छ प्रतिस्पर्धा गर्दै देशलाई निकास दिनुहोस्। अर्को चुनावमा जनताले यही शालीनतालाई मूल्याङ्कन गर्दै शानदार बहुमतले अनुमोदन गर्नेछन्। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको नतिजा आउने क्रम जारी। प्रत्यक्षमा प्रतिनिधि सभातर्फ नेपाली कांग्रेस अग्रस्थानमा, समानुपातिकतर्फ एमाले पहिलो। चुनावी नतिजापछि देशमा सङ्कट सृजना हुन सक्ने शीर्ष नेताहरूबाटै आशंका। राजनीतिक रूपमा प्रष्ट बाटो नभएकालाई मिडियादेखि बौद्धिक जगतले उचालेको एमाले अध्यक्ष ओलीको आरोप। के नीति हो, केही छैन, हाहुमा देश त चल्दैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको गृह जिल्ला दाङमा प्रदेश र प्रतिनिधि सभामा एमाले शून्य। पोखरेल आफै दाङ 2बाट प्रतिनिधि सभा सदस्यमा पराजित। बाजुरामा मतदानको क्रममा विवाद हुँदा प्रहरीको गोली लागेर मृत्यु भएका युवकको शव 6 दिनपछि आफन्तले बुझे। कुटेर हत्या गरिएका युवकको शव अस्पतालमै। र इरानी युवतीको प्रहरी हिरासतमा, मृत्यु भएपछि सुरु भएको विरोध प्रदर्शन फेरि चर्कियो। प्रदर्शनकारीमाथि सरकारी फौजले चरम दमन गरेको आरोप। हामी निरन्तर न्यूजमा छौं। अब इलेक्सन एक्सप्रेस। मंगिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको नतिजा आउने क्रम जारी छ। 165 निर्वाचन क्षेत्रमध्ये अहिलेसम्म 133 स्थानको नतिजा आएको छ। प्राप्त पछिल्लो परिणाम अनुसार प्रतिनिधि सभातर्फ नेपाली कांग्रेसले 44 स्थानमा जित हासिल गर्दै अग्रस्थान कायम राखेको छ। जारी मतगणनाका क्रममा कांग्रेसले अरु 10 स्थानमा अग्रता लिइरहेको छ। यस्तै दोस्रो स्थानमा रहेको नेकपा एमालेले 34 स्थानमा जित हासिल गरेको छ भने 10 स्थानमा अग्रता लिइरहेको छ। यसैगरी नेकपा माओवादी केन्द्रले अहिलेसम्म 15 स्थानमा जित हासिल गरेको छ भने 4 स्थानमा अग्रता लिइरहेको छ। यस्तै एकीकृत समाजवादीले 10 स्थानमा जित निकालेको छ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा जित हासिल गरेको छ भने 1 ठाउँमा अग्रता लिइरहेको छ। राप्रपाले 5 ठाउँमा जित निकाल्दा 2 ठाउँमा अग्रता लिइरहेको छ। जसपाले 3मा जित र 2मा अग्रता लिइरहेको छ। यस्तै लोसपाले अहिलेसम्म 4 स्थानमा जित हासिल गरेको छ। अहिलेसम्मको प्राप्त परिणाम अनुसार नागरिक उन्मुक्ति पार्टी 3, राष्ट्रिय जनमोर्चा 1, जनमत पार्टी 1 र अन्यले 3 स्थानमा जित हासिल गरेका छन्। संसदमा महिला प्रतिनिधित्वको विषय जोडतोडले उठ्ने गर्छ। महिला भान्सामा मात्रै नभई देशको शासन सत्तामा पनि सफल र उदाहरणीय बन्छन् भन्ने आवाज महिला अधिकार कर्मीदेखि यस पहिलेका महिला सांसदले उठाइ नै रहेका छन्। तर अधिकार प्राप्तिका यी आवाज र यसपटकको चुनावमा महिलाको उपस्थितिको अवस्थाको दूरी निकै टाढा देखिएको छ। एक रिपोर्ट। यस पटकको चुनावमा महिला राजनीतिज्ञलाई पार्टीहरूले प्रत्यक्षतर्फ टिकट नै निकै कम दिए। दलहरूले गठबन्धन गर्ने भन्दै विभिन्न नाममा कानूनका छिद्रहरूबाट लुसुक्क छिरेर उम्मेदवारी संख्या नै कम गराए। यसले आगामी संसदमा प्रत्यक्ष निर्वाचित महिला प्रतिनिधि औलामा गन्न सीमित देखिने अवस्था छ। समावेशी समानुपातिक सिद्धान्तलाई अंगीकार गरेको संविधानका कारण दलहरूले महिलालाई कोटा सिस्टमबाट तान्तुन पार्लान्। तर यसले समानताको अधिकारमाथि भने प्रश्न उठाउँछ नै। महिलालाई प्रत्यक्षमा उम्मेद्वार बनाउन निकै कन्जुस्याइ गर्ने दलहरूको प्रवृत्तिबाट मुलुक हाँक्ने नेताहरूमा नै पितृ सत्तात्मक सोच हावी छ भन्दा फरक पर्ने स्थिति छैन। अहिलेको यो अवस्थालाई चिर्न महिला वर्गले थप विद्रोह गर्नुपर्ने अवस्था बन्दै गएको छ। यही परिवेशमा यो चुनावले ककसलाई पठायो त प्रतिनिधि सभा सदस्यको रूपमा महिलालाई। राजनीतिक दल नेकपा एमाले जुली कुमारी महतो धनुषा निर्वाचन क्षेत्र नम्बर 3, ज्वाला कुमारी शाह बारा निर्वाचन क्षेत्र नम्बर 3, विद्या भट्टराई कास्की निर्वाचन क्षेत्र नम्बर 3, राष्ट्रिय स्वतन्त्र पार्टी सोभिता गौतम काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2, तोसीमा कार्की ललितपुर निर्वाचन क्षेत्र नम्बर 3, नेकपा माओवादी केन्द्र रेखा शर्मा दाङ निर्वाचन क्षेत्र नम्बर 2, नागरिक उन्मुक्ति पार्टी रञ्जिता श्रेष्ठ कैलाली निर्वाचन क्षेत्र नम्बर 1, यस्तै कांग्रेसबाट सीता गुरुङ तेह्रथुम, एमालेबाट भगवती चौधरी सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुनसरी 1 बाट गोमा तामाङले अग्रता कायम गरिरहेका छन्। चुनावमा हार जित लिङ्गका आधारमा हुने विषय नभए पनि महिला प्रतिनिधिहरूको संसदमा उपस्थितिलाई गम्भीर ढङ्गबाट भने हेर्नै पर्छ। महिलालाई समानुपातिकबाट सांसद बनाउने प्रचलन र उनीहरूलाई सकेसम्म कम प्राथमिकताको सूचीमा राख्ने दलका प्रवृत्ति संवैधानिक व्यवस्था प्रतिकूल मात्र छैनन्, यी सामाजिक न्याय र समानताको दृष्टिले पनि ठीक छैनन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। चुनावी परिणाम आउने क्रम जारी छ। प्राप्त नतिजाले सरकार गठनमा दलहरूले सकस बेहोर्नुपर्ने अवस्था प्रष्ट भएको छ। तर चुनावपछि सरकार कस्तो बल्ला भन्ने भन्दा पहिले दलका शीर्ष नेताहरूले चुनावी नतिजापछि देशमा सङ्कट सिर्जना हुन सक्नेतर्फ सङ्केत गर्दै अभिव्यक्ति दिन थालेका छन्। एक रिपोर्ट। चुनाव जितेपछि छुट्टा छुट्टै प्रतिक्रिया दिँदै एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चित्त बुझाएका छैनन्। चुनावले देशलाई निकास दिने गरी नयाँ अवस्थाको सृजना गरेको छैन भन्ने नै उनीहरूको प्रारम्भिक प्रतिक्रिया छ। केही महिना अघि मात्र खुलेका पार्टीहरूको चुनावी नतिजा प्रति संकेत गर्दै एमाले अध्यक्ष ओलीले यो नतिजा मामुली भएको र मिडियादेखि बौद्धिक जगतले नै राजनीतिक रूपमा प्रष्ट बाटो नभएकाले उचालेको गम्भीर आरोप नै लगाएका छन्। देशलाई गलत बाटोतिर लान खोज्दै हुनुहुन्छ बौद्धिक जगतले, नेपालका बौद्धिक जगतले। त्यो चाहिँ त्यति के गन्तव्य हो, के कार्यक्रम हो, के नीति हो, केही छैन। हाहुमा देश त चल्दैन। माओवादी केन्द्रका अध्यक्ष दाहालले पनि अहिलेको निर्वाचन परिणामबाट देश अप्ठ्यारो दिशातिर जान सक्नेतर्फ संकेत गरे। दाहालले देश झन् ठूलो भूमरीमा फस्ने र प्राप्त उपलब्धि नै गुम्ने त होइन भन्ने प्रश्न थप मुखारित भएको भन्दै देश नै दुर्घटनामा जानेतर्फ आशंका व्यक्त गरेका छन्। एजेन्डा होइन, एउटा आवेगमा देशलाई, भावावेशमा मानिसहरूलाई कहीँ न कहीँ भ्रमित पार्न सकिने संकेतहरू पनि
देखा परे। त्यसकारण म यहाँहरूलाई यो ऐतिहासिक क्रमको यो क्षणको बारेमा थोरै मात्रै भन्न चाहेको हो। यो म अहिले कसैलाई दोष र आलोचना आरोपतिर म जाँदै छैन। यो हाम्रो लागि चुनौती हो। चुनावी नतिजामा सन्तुष्टि व्यक्त गर्न नसकेको विषय ओली दाहालको प्रारम्भिक टिप्पणीले नै देखाइसकेको छ। तर कंग्रेसभित्र सरकार गठन गर्ने र नेतृत्व लिने विषयमा भने हालिमुहाली सुरु भइसकेको छ। डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, गगन थापाहरू प्रधानमन्त्रीको दौडमा उत्रिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा स्वाभाविक दावेदार हुन्, तर दोस्रो तहका यी नेताहरूको आकांक्षाले देशको राजनीतिक अवस्थालाई कता लैजान्छ भन्ने भन्दा पनि प्रधानमन्त्री बन्नेमै होडबाजी देखिन्छ। मेरो दायित्व के हो भने युवाहरूलाई प्राथमिकता दिने, तर प्रमुख पदमा अहिले उनीहरू त्यो क्षणमा पुग्न सक्ने अहिले उनीहरूको अनुभव त्यति छैन। तसर्थ उनीहरूले पनि पर्खिनुपर्छ आफ्नो समयअनुसार। उनीहरू पनि अलिकति पक्का हुनुहोस्, अनि त्यसपछि आउँछ। ग्रासरुट लेभलदेखि लिएर अब नम्बर 2 चाहिँ बनिसकेको कारणले गर्दाखेरि अब अवसर पायो भने चाहिँ र चाहिँ त्यो च्यालेन्ज चाहिँ मिट गर्नुको लागि अफर भयो भने मैले चाहिँ त्यसमा चाहिँ पछि हट्ने त कुरा आउँदैन। नेपालमा नेपाली जनताले स्थिर सरकार मात्र खोजेको होइन, अब नेपाललाई हाँक्ने नयाँ चालक पनि यो अहिलेको निर्वाचन र यो नयाँ चालक पनि आजको दिनमा नेपाललाई कसैले दिन सक्छ भने त्यो हाम्रो पार्टी नेपाली कांग्रेसले दिन सक्दछ। त्यसैले यो निर्वाचनको यो परिणाम सँगसँगै यो बहस, यो छलफल पनि पार्टीभित्र सुरु भइसकेको छ। निर्वाचनको मिश्रित मत परिणामका कारण कुनै एक दलले प्रष्ट बहुमत ल्याउन कठिन हुने बाटोका कारण राजनीतिक स्थिरता र 5 वर्ष सरकार बन्ने विषय कल्पनामै सीमित हुने देखिन्छ। राजनीतिक विश्लेषक गोपाल खनाल पनि चुनावी नतिजाका कारण राजनीतिक स्थिरता र जनअपेक्षा अनुरूपको सरकार बन्नेमा आशंका व्यक्त गर्छन्। जनताको अवस्थालाई परिवर्तन गर्नु छ, व्यवस्था परिवर्तन गरिसक्यौं। त्यो गर्नका निम्ति चाहिँ विकास र समृद्धिमा कोलाई केन्द्रमा राखेर सबै दलहरू हैन चाहिँ त्यसमा केन्द्रमा राखेर अघि बढ्नुपर्छ। त्यसका निम्ति चाहिँ सत्तामा भए सत्ताको भूमिकामा र प्रतिपक्षमा भए प्रतिपक्षको भूमिकामा त्यसलाई केन्द्रित गरेर अघि बढ्नु भयो र युवाहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिनुभयो भने एउटा खालको परिवर्तन आउने नै छ। दल र उम्मेद्वारहरूले गएको 5 वर्षमा गरेका काम र जनअपेक्षाकृत समस्या सम्बोधन नहुँदा यो चुनावमा ठूला भनिएका दलहरूलाई मतदाताले अलार्म बजाएको अर्थमा बुझ्न आवश्यक छ। हुन त चुनावका नतिजाहरू एकै नासले आएका उदाहरण पनि कमै छन्। राणा राजाको शासनले नेपाली जनतालाई विद्रोहको बिगुल फुकिराख्न मद्दत गर्दा चुनावी नतिजामा पनि यसको प्रभाव देखिने गरेको छ। तर जनताका छोराछोरी नै राष्ट्र प्रमुख बनाउने भन्दै आएको परिवर्तनमाथि भएका भद्दा मजाककै कारण दल जस्तै जनमत पनि स्थिर हुन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा प्रतिनिधि सभातर्फ 165 निर्वाचन क्षेत्रमा झण्डै 1000 स्वतन्त्र उम्मेद्वार हुमिएका थिए। हाम्रो नेपाली पार्टीको स्वतन्त्र लौरो अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक चुनावमा हुमिएका झण्डै 1000 उम्मेद्वार मध्ये 5 जना मात्रै निर्वाचित भएका छन्। तर निर्वाचित भएका उनीहरू भने कुनै न कुनै राजनीतिक पृष्ठभूमिका नै छन्। एक रिपोर्ट। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगर, धरान र धनगढी उपमहानगरपालिकाबाट स्वतन्त्र उम्मेद्वार निर्वाचित भए। ठूला राजनीतिक दलहरू बीचको गठबन्धनका बावजुद पनि संघीय राजधानी रहेको काठमाडौँ र ठूला शहरहरूमा स्वतन्त्र उम्मेद्वारले जित हासिल गरेपछि गत मंसिर 4 मा सम्पन्न प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा स्वतन्त्रको लहर नै चल्यो। कुनै स्वतन्त्र पार्टीका नाममा उदाए त कुनै स्वतन्त्र अभियान नै चल्यो। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य अधिकांश स्वतन्त्र उम्मेद्वारहरूले भने जमानत समेत जोगाउन सकेनन्। तर केही यस्ता उम्मेद्वारहरू पनि छन् जो राजनीतिक दलबाट टिकट नपाएर स्वतन्त्र उम्मेद्वारी दिए र जित हासिल गरे। पार्टीबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वारी दिएका मध्ये 5 जना प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका छन्। यी हुन् स्वतन्त्रबाट निर्वाचित उम्मेद्वारहरू: योगेन्द्र मण्डल, मोरङ 5,
मोरङ निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा योगेन्द्र मण्डल स्वतन्त्रबाट निर्वाचित भए। सत्ता गठबन्धन र एमाले जसपा गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै उनी विजयी भएका हुन्। एमाले यो क्षेत्रबाट मण्डललाई उम्मेद्वार बनाउने तयारी गरेको थियो, तर जसपासँगको गठबन्धनका कारण यो क्षेत्र जसपाको भागमा परेपछि मण्डल बाहिरिए। एमालेबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वारी दिएका मण्डल दुवै गठबन्धनको असन्तुष्ट मत पाएर निर्वाचित भए। किरण कुमार शाह रौतहट 2 स्वतन्त्रबाट निर्वाचित हुने अर्का उम्मेद्वार हुन् किरण कुमार शाह। शाह रौतहट क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। कांग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमका छोरा फिरदोस आलमलाई पराजित गर्दै शाह निर्वाचित भएका हुन्। शाह पनि लामो समय माओवादी राजनीतिबाट मधेसवादी दलमा सक्रिय थिए। केही समय अघि मात्र एमाले प्रवेश गरेका उनी पनि एमाले जसपा भागबण्डाका कारण दलगत उम्मेद्वार बन्न वञ्चित भए। एमालेबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार बनेका शाहले दुवै गठबन्धनलाई पराजित गर्दै निर्वाचित भएका छन्। प्रभु शाह रौतहट 3 स्वतन्त्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुने अर्का उम्मेद्वार प्रभु शाह हुन्। रौतहट क्षेत्र नम्बर 3बाट निर्वाचित उनी पनि माओवादी पृष्ठभूमिकै हुन्। तत्कालीन नेकपा विभाजितपछि एमाले प्रवेश गरेका उनी एमालेका स्थायी समिति सदस्य थिए, तर उनले पनि निर्वाचनमा एमाले जसपा गठबन्धनकै कारण एमालेबाट विद्रोह गरी स्वतन्त्र उम्मेद्वारी दिए। स्वतन्त्र उम्मेद्वार शाहलाई सत्ता गठबन्धनले साथ दिएपछि उनका लागि एमाले जसपा गठबन्धन कमजोर साबित भयो। अर्का स्वतन्त्र उम्मेद्वार ओम प्रकाश जयसवाल शाहका निकटतम प्रतिस्पर्धी बने। अमरेश कुमार सिंह सर्लाही 4 स्वतन्त्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुने अर्का सांसद हुन् अमरेश कुमार सिंह। कांग्रेसबाट टिकट नपाएपछि सिंहले स्वतन्त्र उम्मेद्वारी दिए। सत्ता गठबन्धनका कांग्रेसकै नगेन्द्र कुमारलाई 1765 मतान्तरले पराजित गर्दै सिंह पुनः संसद प्रवेश गरेका छन्। लालबीर चौधरी बर्दिया 2 बर्दिया क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वार लालबीर चौधरी पनि प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको उम्मेद्वारी खारेज हुने आशंकामा उनकै बुवा लालबीर स्वतन्त्र उम्मेद्वार बनेका थिए। निर्वाचन आयोगले रेशमको उम्मेद्वारी खारेज गरेपछि नागरिक उन्मुक्तिले लालबीरलाई समर्थन गरेको थियो। रेशमको उम्मेद्वारी खारेज गरिए पनि उनका बुवा लालबीरले सहज जित हात पारे। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। तत्कालीन नेकपा माओवादी संविधान सभाको चुनाव हुँदै संसद प्रवेश गरियो। संसदलाई खास गरी खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोको रूपमा परिभाषित गर्ने माओवादी पछिल्लो समय संसदको रक्षा गर्न अग्रपंक्तिमा उभियो। संविधान सभाको निर्वाचन हुँदै गर्दा संसदलाई उपयोग मात्रै गर्ने भनी कार्यकर्तालाई प्रशिक्षित गरेका माओवादी सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय संसदीय राजनीतिमा माहिर देखेका छन्, जो संसदमा पार्टीको कमजोर उपस्थिति हुँदा पनि सत्ता राजनीतिको कमान्डर बनिरहे। एक रिपोर्ट। संविधान सभा हुँदै संसदीय राजनीतिमा प्रवेश गरेको माओवादी 2064मा अप्रत्याशित जित हासिल गर्दै संसदको पहिलो दल बन्यो। तर त्यस यता भने पार्टीभित्रैको अन्तरसङ्घर्ष चुलिँदै जाँदा भएको विभाजनले गर्दा पार्टी खुम्चँदै गयो। परिणामस्वरूप 70 र 74 को निर्वाचनमा माओवादी तेस्रो पार्टीका रूपमा संसदमा प्रवेश गर्यो। संघ र प्रदेशको जनप्रतिनिधि चयन गर्न मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनको देशैभरबाट प्राप्त अहिलेसम्मको मत परिणाम अनुसार नेपाली कांग्रेस र नेकपा एमाले बीच पहिलो बन्ने प्रतिस्पर्धा भइरहँदा नेकपा माओवादी केन्द्र यो पटक पनि तेस्रो शक्ति बन्ने देखिएको छ। पछिल्लो समय अस्तित्व जोगाउनकै लागि माओवादीलाई कांग्रेस वा एमालेको बैशाखी आवश्यक पर्यो। 2074 मा एमालेको बैशाखी टेकेको माओवादी यो पटक कांग्रेस लगायतको दलहरूको फेरो समाउन बाध्य भयो। अनि यो पटक पनि तेस्रो पार्टी बन्ने तर्खरमा छ। 64 को ठूलो पार्टीको हैसियत जोगाई राख्न नसकेका माओवादी अध्यक्ष प्रचण्ड पार्टी तेस्रो शक्ति हुँदा पनि निरन्तर सत्ता राजनीतिको कमान्डर बनिरहेका छन्। तेस्रो शक्तिको आडमा संसदीय अङ्कगणित कहिले कांग्रेस त कहिले एमालेको पक्षमा ल्याउन माहिर प्रचण्डले आफूलाई किङ मेकरको संज्ञा दिने गरेका छन्।
प्रचण्डको यो चरित्रका कारण कतिपयले उनलाई 2064 पछि देशमा राजनीतिक अस्थिरताको प्रमुख पात्रका रूपमा समेत बुझ्ने गरेका छन्। यो चुनावी मतपरिणामले उनको भूमिका फेरि एकपटक निर्णायक बनाएको तर्फ संकेत गरेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। अलिकति सिट हासिल गर्ने बित्तिकै असाध्यै उत्साहित भएर अन्य राजनीतिक दलका प्रति कटाक्ष गर्ने र आफू कमजोर हुने बित्तिकै गल्ने र जुन शक्तिसँग मिल्दा बढी सिट हासिल गर्न सकिन्छ अथवा आफू चलायमान हुन सकिन्छ त्यो गर्ने खालको परिस्थिति अथवा त्यो स्थिति अथवा त्यो सोच र त्यो संस्कार चाहिँ माओवादीमा देखिएकोले माओवादीको भूमिका पनि नेपालको राजनीतिलाई अलिक बढी स्थिरताभन्दा अस्थिरतातिर लैजाने भूमिका नै आजका मितिसम्म देखिएको छ। 2064 पछि दाहालले 3 पटक माओवादीको नेतृत्वमा सरकार बनाएका छन् भने छिटफुट बाहेक अन्य सबै सरकार गठनमा प्रमुख भूमिका खेलेका छन्। गत निर्वाचनमा एमालेसँग पार्टी एकता नै गरेर ओलीलाई प्रधानमन्त्री बनाएका दाहाल ओली सरकार ढालेर देउवालाई सत्तारोहण गराउन पनि मुख्य भूमिकामा रहे। यो पटक आफै प्रधानमन्त्रीको दाबी गरिरहेका उनलाई चुनावी मतपरिणामले केही झस्काएको छ, तर सरकार गठनमा उनको भूमिका प्रमुख नै हुने निश्चित देखिन्छ। सत्ता गठबन्धनको निरन्तरता स्वरूप कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सघाउने वा फेरि वाम गठबन्धन गरी एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउने अथवा चुनावी गठबन्धन तोड्ने त्रास देखाएर दाहाल आफै प्रधानमन्त्री बन्ने प्रपञ्च पनि गर्न सक्ने विश्लेषण हुने गरेको छ। जब माओवादीले धेरै सिटहरू लियो नि गठबन्धनभित्र हो त्यो नै घातक हो, किनभने माओवादीले उठाएको सिटमा माओवादी कमजोर पार्टी हो, त्यो हार्दा एमाले जित्छ हैन। प्रचण्डले के रणनीति खेल्नुभयो भने सत्ता गठबन्धनमा बसेर विपक्षी गठबन्धनबाट पनि भोलि हार्दा पनि सरकार निर्माणको एउटा पाटो चाहिँ उहाँले होम गर्नुभयो, त्यसैको परिणति हो। संसदमा ठूलो शक्ति बन्न नसके पनि निर्णायक शक्ति बन्ने र राजनीतिक स्वार्थका लागि सरकार बनाउने र भत्काउने खेलमा दाहाल गतिलो खेलाडी रहेको विगतका इतिहासले देखाएको छ। अस्थिर नेताका रूपमा चिनिएका दाहालले 2072 सालको अस्थिर राजनीतिलाई लिकमा ल्याएर संविधान जारी गर्ने काम पनि गरेका थिए। आगामी संसदमा विविधता बढेका कारण अस्थिरताको जोखिमको विश्लेषण भइरहँदा प्रचण्डले कस्तो चरित्र देखाउलान् केही दिन पर्खिनु पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। दिनभर तनावग्रस्त बनेको रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 मा मतगणना सुरु भएको छ, तर यस क्षेत्रमा पुनः मतदानको माग चर्किरहेको छ। मतगणनाको क्रममा मुचुल्कामा उल्लेख भएको भन्दा 34 वटा मतपत्र थप भेटिएपछि शुक्रबार दिनभर नै बुटवलको स्थिति तनावग्रस्त बन्यो। अहिले मतगणना जारी रहे पनि सहज स्थिति भने बनिसकेको छैन। एक रिपोर्ट। नेकपा एमाले गठबन्धन बाहेकका राजनीतिक दल तथा उम्मेद्वारहरूले मतगणना बहिष्कार गर्दा रूपन्देही 2 शुक्रबार दिनभर तनावग्रस्त बन्यो। मुचुल्कामा उल्लेख भन्दा 34 मतपत्र थप भेटिएपछि मतगणना नै रोकिएको थियो, तर निर्वाचन आयोगले कम्प्युटर इन्ट्रीमा गल्ती भएको जनाए पश्चात मतगणना पुनः सुरु भएको हो। यद्यपि मतगणनामा एमाले बाहेकका राजनीतिक दल तथा उम्मेद्वारहरूले सहभागिता भने जनाएका छैनन्। मतगणना जारी रहे पनि राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल, सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका राष्ट्रिय जनमुक्ति पार्टीका केशव बहादुर थापा लगायत 14 उम्मेद्वार र 9 राजनीतिक दलले पुनः मतदानको माग गरिरहेका छन्। 100 वटा मतपत्र टुकाएको अवस्थामा फेला परेको हुँदा हामी तपसिलका दल र उम्मेद्वारको पटक पटक निर्वाचन अधिकृत परिवर्तन गर्न भनी अनुरोध गर्दा समेत वास्ता गरिएन। घटनाक्रमले विकराल रूप दिएको छ। यो घटनाक्रमको नैतिक जिम्मेवारी निर्वाचन आयोगले लिनुपर्छ। यसभन्दा पहिलो निवेदनमा जिल्ला तथा केन्द्रको निर्वाचन आयोग हामीलाई व्यवस्था गरी निरीह रहेको पाइयो। तसर्थ हामी निर्वाचन अधिकृत परिवर्तन गरी पुनः मतदान गराउन तपसिलका दल एवं उम्मेद्वारहरू जोडदार माग गर्दछौँ। उम्मेद्वारहरू दीर्घबहादुर केसी, वामदेव छेत्री, मोहन बहादुर खड्का, सूरज पौडेल, नारायण रेग्मी, शंकर प्रसाद रेग्मी, जितकुमारी गाहा, प्रदीप पन्त लगायतका उम्मेद्वारहरूले पुनः मतदान गर्नुपर्ने भन्दै निर्वाचन कार्यालयमा निवेदन नै दिएका छन्। यस्तै सत्ता गठबन्धन सहित 9 राजनीतिक दलहरूले पुनः मतदानको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमुक्ति पार्टी, नेपाल समाजवादी पार्टी, नेपाली कांग्रेस बीपी, नेपाल दलित पार्टी लगायतले समेत पुनः मतदानको माग गरेका छन्।
पुनः मतदानको माग गर्दै बुटवलमा प्रदर्शन नै गरिएको छ। दलहरूले रूपन्देही 2 र प्रदेश निर्वाचन 2 को खको निर्वाचनमा थुप्रै अनियमितताहरू देखिएका आरोप लगाएका छन्। यता रूपन्देही 2 निर्वाचन अधिकृत उद्वीर नेपालीले मतमा कुनै फरक नभएको दावी गर्दै अभिलेख गर्दा कर्मचारीको गल्ती भएको बताएका छन्। महिलाको डाटा चाहिँ उतार्दाखेरि चाहिँ कम चाहिँ उतारियो, थोरै कम उतारियो र हामीले त्यो उतारिसकेपछि त्यो डाटालाई हामीले आफ्नो उसमा राख्यौँ र अनि पछि मतगणना गर्ने सन्दर्भमा गणना गरिसकेपछि त्यहाँ भएको मतपत्रको सङ्ख्या र त्यो मतदान आयोगले भनेको चाहिँ महिला पुरुषको सङ्ख्या चाहिँ भिडाउँदाखेरि चाहिँ केही बढी चाहिँ तल चाहिँ बढी भएको भन्ने चाहिँ देखियो। स्थिति सहज नभए पनि केन्द्रीय निर्वाचन आयोगले मतगणना सुचारू गर्न निर्देशन दिएपछि मतगणना पुनः सुरु भए पनि विरोध जारी रहेकाले यस क्षेत्रको मत परिणामको अवस्थाको स्वीकार्यता हुन्छ वा हुन्न त्यो अहिले नै भन्न सकिने अवस्था छैन। न्युज 24 टेलिभिजनका लागि बुटवलबाट बिमल पुरीको रिपोर्ट। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफूहरू आगामी दिनमा सुशासनको पक्षमा लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राजनीतिक दलहरूले सुशासन दिन नसक्दा दलहरूप्रति वितृष्णा बढेको पनि बताएका छन्। अब बन्ने सरकारले सुशासन दिन नसक्ने हो भने वितृष्णा झन बढ्ने उनको भनाइ छ। आगामी दिनमा संसदबाट पनि सुशासनको पक्षमा आवाज उठाउने कोइरालाले प्रतिबद्धता जनाए। शासनमा गडबड गर्यो, सरकार चलाउँदाखेरि गडबड गर्यो, गलत कामहरू गर्यो, भ्रष्टाचार न्यूनीकरण गर्न सकेन, अझ बढ्दै गयो भने हामीहरू त्यो बेला संसदमा पनि बोल्छौँ, तपाईको सडकमा पनि जान्छौँ। संसदीय दलको नेतामा दाबी गर्ने नगर्ने विषयमा भने निर्णयमा पुगिन नसकेको कोइरालाको भनाइ छ। अब प्रक्रिया अनुसार नै संसदीय दलको निर्वाचन हुने भन्दै उनले अहिले नै आफू निर्णयमा नपुगेको उल्लेख गरेका छन्। स्थिरता हुने, कम सिट आउने बित्तिकै अस्थिरता हुने त्यो चाहिँ नै हुँदैन। तपाईले सरकार कसरी चलाउनुहुन्छ त्यसमा भर पर्छ। कांग्रेस नेता कोइराला मोरङ क्षेत्र नम्बर 6 बाट निर्वाचित भएका हुन्। उनले नेकपा एमालेका उम्मेद्वार लालबाबु पण्डितलाई पराजित गरेका हुन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। दर्शकवृन्द, हामी निरन्तर इलेक्सन एक्सप्रेसमा रहेका छौँ र निरन्तर चुनावी अपडेटको बारेमा यहाँलाई जानकारी गराइरहेका छौँ। पछिल्लो मत परिणामको विषयमा जानकारी गराउनका लागि हाम्रो न्युज रुमबाट हाम्रो टिभी जर्नलिस्ट सुजन चालिस यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। सुजन, के छ तपाईँसँग पछिल्लो मत परिणाम? छोटकरीमा जानकारी गराइदिनु होला। पछिल्लो मत परिणामको बारेमा म प्रत्यक्ष नेपाली कांग्रेस 44 सिट र 10 अग्रता बनाएर अग्रस्थानमा रहिरहेको अवस्था छ भने नेकपा एमालेले नेपाली कांग्रेसलाई पछ्याइरहेको अवस्था छ, जसमा 35 ठाउँमा जित र 9 ठाउँमा अग्रता कायम गर्न एमाले सफल भएको छ। यो दुईटा मिलाएर जम्मा 44 सिट हुने एमालेको देखिन्छ यदि यही अग्रता कायम रहेको अवस्थामा। त्यसैगरी सुषमा नेकपा माओवादी केन्द्रको 15 स्थानमा जित भइसकेको अवस्था हो र 4 स्थानमा नेकपा माओवादी केन्द्रले अग्रता बनाइरहेको अवस्था छ भने राष्ट्रिय स्वतन्त्र पार्टी घण्टी चुनाव चिन्ह भएको राष्ट्रिय स्वतन्त्र पार्टी जो रवि लामिछाने नेतृत्वको दल हो उसले 7 स्थानमा जित हासिल गरिसकेको अवस्था छ भने 1 स्थानमा अग्रता कायम गरिरहेको अवस्था छ। सुषमा समानुपातिकको मैले छोटकरीमा जानकारी यहाँलाई गराउन चाहे। नेकपा एमाले समानुपातिकतर्फ अग्रस्थानमा रहिरहेको अवस्था छ। 14,66,324 मत नेकपा एमाले प्राप्त गरेको छ। त्यसैगरी नेपाली कांग्रेस 13,92,321 मत सहित दोस्रो स्थानमा रहेको अवस्था छ भने तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 6,62,908 मत समानुपातिकतर्फ रहेको अवस्था छ। त्यसैगरी नेकपा माओवादी केन्द्र 6,45,464 मत सहित समानुपातिकतर्फ चौथो स्थानमा रहिरहेको पछिल्लो अवस्था छ। हजुर सुजन, अब यो पटकको रोचक विषय भनेको हेभीवेट नेताहरू नै पराजित हुनु परेको स्थिति छ। त्यो आँकडालाई पनि थोरै तपाईले मूल्याङ्कन गरिदिन सक्नुहुन्छ यति बेला?
पक्कै पनि सुषमा, हेभिवेट उम्मेदवारहरू यो पटक धेरै स्थानबाट पराजित भइरहेको अवस्था छ। नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत अन्य दलका पनि हेभिवेट उम्मेदवारहरू कहीँ अध्यक्ष नै पराजित भइरहेको अवस्था छ। यो बारेमा मैले छोटकरीमा यहाँलाई जानकारी गराउन चाहे। सर्वप्रथम नेकपा एमालेबाट कुरा गर्न चाहे, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पराजित हुनुभयो काठमाडौँ 5 बाट। नेपाली काङ्ग्रेसका प्रदीप पौडेलले उहाँलाई पराजित गर्नुभएको अवस्था हो भने सुरेन्द्र पाण्डे नेकपा एमालेका उपाध्यक्ष चितवन 1 बाट पराजित हुनुभएको अवस्था छ। त्यसैगरी शङ्कर पोखरेल जो नेकपा एमालेका महासचिव पनि हुनुहुन्छ, उहाँ एउटा लोकप्रिय नेता पनि हुनुहुन्छ, हेभिवेट उम्मेदवारको एउटा ट्याग लागेको व्यक्ति हुनुहुन्छ। दाङ 2 बाट नेकपा माओवादी केन्द्रकी उम्मेदवार रेखा शर्मासँग पराजित हुनुभएको अवस्था हो। त्यसैगरी लेखराज भट्ट पनि पराजित हुनुभएको छ। नेकपा एमाले सचिव अथवा पूर्व मन्त्री पनि हुनुहुन्छ, कैलाली 4 बाट उहाँ पराजित हुनुभएको अवस्था हो। वीरबहादुर बलायत नेपाली काङ्ग्रेसका सुदूरपश्चिम सभापति पनि हुनुहुन्छ, उहाँसँग पराजित हुनुभएको अवस्था हो। लेखराज भट्ट पहिला नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्थ्यो, यद्यपि नेकपा विभाजनमा उहाँले माओवादीलाई नछानेर एमालेमै रहने अठोट गर्नुभएको थियो, उहाँ पराजित हुनुभयो। त्यसैगरी महेश बस्नेत हुनुहुन्छ, भक्तपुर 2 एकदमै चर्चित उम्मेदवार भनौँ, त्यहाँबाट नेपाली काङ्ग्रेसका दुर्लभ थापासँग पराजित हुनुभएको अवस्था छ। यसैगरी नेपाली काङ्ग्रेसतर्फ पुराना नेता, पाका नेता, प्रभावशाली नेता भनौँ कृष्ण सिटौला पराजित हुनुभएको अवस्था हो भने उमेश श्रेष्ठ जो वर्तमान सरकारको राज्य मन्त्री पनि हुनुहुन्छ, उहाँ पराजित हुनुभएको अवस्था छ। त्यसैगरी पुष्पा भुषाल जो पूर्व उपसभामुख पनि रहिसक्नु भएको छ, उहाँ पनि अर्घखाँचीबाट टोपबहादुर रायमाझीसँग पराजित हुनुभएको अवस्था छ। नेकपा माओवादी केन्द्रतर्फ पनि महासचिव देव गुरुङ पराजित भइसक्नु भएको अवस्था छ भने पम्फा भुषाल जो प्रभावशाली नेत्री हुनुहुन्छ, उहाँ पनि पराजित भइसक्नु भएको अवस्था छ। त्यसैगरी वंशरी घरती मगर जो पूर्व सभामुख पनि हुनुहुन्छ, उहाँ पराजित भइसक्नु भएको अवस्था छ। एकीकृत समाजवादीबाट जगन्नाथ खतिवटा उपमहासचिव पराजित हुनुभयो उदयपुर 2 बाट भने रामकुमारी झाँक्री युवा नेत्री चर्चित उम्मेदवार पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ पराजित हुनुभएको अवस्था छ। त्यसैगरी राप्रपा नेपालका अध्यक्ष कमल थापा जो नेकपा एमालेको सूर्य चिन्हबाट उम्मेदवारी दिनुभएको थियो, उहाँ पराजित हुनुभएको छ मकवानपुर 1 बाट भने जसपा अध्यक्ष उपेन्द्र यादव पनि सप्तरी 2 बाट सिके राउतसँग पराजित हुनुभएको अवस्था छ। सुषमा हजुर सुजन, अब यो समीकरणले हेर्ने हो भने शीर्ष नेताहरू पराजित, स्थापित दलहरूलाई एक किसिमको कमजोर उपस्थिति धक्का लागेको देखिन्छ भने नयाँ अनुहारको प्रवेश देखिन्छ। यसले आगामी सरकारमा अब कस्तो गठबन्धन बन्ला भन्ने किसिमको चर्चा परिचर्चा अहिले पछिल्लो समयमा देखिन्छ, त्यसलाई कसरी समीक्षा गर्न सक्नुहुन्छ? पक्कै पनि अहिलेको चुनावी परिणामले एउटा नयाँ किसिमको, एउटा पृथक किसिमको परिणाम हाम्रो सामु दिइरहेको अवस्थामा अबको सरकार कसरी निर्माण होला, कुन गठबन्धन बन्ला सरकार निर्माणको लागि भन्ने एउटा चर्चाको विषय रहेको छ। सुषमा त्यसमा 3-4वटा सम्भावनाहरू रहेको अवस्था पाइएको छ, त्यसरी विश्लेषण भइरहेको छ। जसरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको को ठुलो दल बन्ने भन्ने प्रतिस्पर्धा भइरहँदा 4-5 सिट भन्दा बढी अन्तरले ठुलो दल नबन्ने हो कि भन्ने किसिमको त्यो दृश्य अहिलेसम्म देखिएको छ। र अहिलेको वर्तमान सत्ता गठबन्धनमा राप्रपा थपिएर एउटा सरकार बन्न सक्ने वातावरण आउन सक्ने हो कि भन्ने किसिमको पनि आकलन भइरहेको छ भने काङ्ग्रेसलाई बाहिर राखेर नेकपा एमाले नेकपा माओवादी केन्द्र र राप्रपा लगायतका दलहरूलाई सरकारमा ल्याएर सरकारको नेतृत्व गर्ने हो कि भन्ने किसिमको पनि त्यो एउटा सम्भावना रहेको अवस्था छ। सुषमा त्यसैगरी यो 2वटा गठबन्धनको कुरा गर्नुपर्दा त्यसमा अस्थिरता अलि बढी हुने हो कि भन्ने हिसाबले पनि विश्लेषण भइरहेको छ। धेरै दलहरूलाई साथमा लिएर सरकार निर्माण गर्दा पछि अविश्वास हुने अथवा अविश्वासको प्रस्ताव पेश गर्न नसक्ने अथवा विश्वासको मत ल्याउन नसक्ने अवस्था बन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले पहिलो र दोस्रो शक्ति नै मिलेर सरकार बनाउँदा अलि स्थिरतातर्फ सरकार जान्छ कि भन्ने किसिमको पनि विश्लेषण भएको छ। तर यस्तो खालको अवस्था अथवा यस्तो खालको उदाहरण जो संसदको पहिलो दल र दोस्रो दल मिलेर सरकार बनाउने उदाहरण चाहिँ निकै कम देखिएको अवस्थामा यसको सम्भावना अलिक कम देखिन्छ। यद्यपि वर्तमान गठबन्धन अथवा एमाले गठबन्धनको नेतृत्वमा सरकार बन्न सक्ने सम्भावना अहिले देखिरहेको छ। सुषमा हस् सुजन, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट सुजन चालिसे न्युज रुमबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। पछिल्लो मत परिणाम सँगसँगै मत परिणामले दिएका नयाँ राजनीतिक तरङ्गहरूको विषयमा थोरै हामीले समीक्षा गरेका थियौँ। अब बाँकी न्युज, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको गृह जिल्लामा प्रदेश र प्रतिनिधि सभामा एमाले शून्य भएको छ। वेटिङ अध्यक्षको रूपमा लिने महासचिवको गृह जिल्ला दाङमा प्रदेशतर्फ 6 र प्रतिनिधि सभातर्फ 3वटै क्षेत्रमा एमाले शून्य भएको हो। पोखरेल आफै दाङ 2 बाट प्रतिनिधि सभा सदस्यमा माओवादी केन्द्रकी रेखा शर्मासँग पराजित भएका छन्। माओवादीकी शर्माले 26,877 मत प्राप्त गर्दा पोखरेलले 26,681 मत प्राप्त गरेका छन्।
उनीहरू बीचको मतान्तर 196 मात्रै रहेको छ। यस्तै दाङ 1बाट एकीकृत समाजवादीका मेटमणि चौधरी निर्वाचित हुँदा एमालेकी शान्ता चौधरी पराजित भएकी छन्। दाङ 3मा कोमल ओलीलाई कङ्ग्रेसका दीपक गिरीले पराजित गरेका छन्। 6 प्रदेशसभा मध्ये क्षेत्र नम्बर 1 कबाट गङ्गाराम भट्टराई, खबाट कुलबहादुर खत्री छेत्री, क्षेत्र नम्बर 2 कबाट बलिभद्र राणा, खबाट गिरिराज केसी र निर्वाचन क्षेत्र नम्बर 3 कबाट घनश्याम पाण्डे र खबाट हुकुम बहादुर बस्नेत पराजित भएका छन्। यसरी पराजित हुने एमालेका उम्मेदवारहरू दोस्रो स्थानमा रहेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको नतिजा आउने क्रम जारी। प्रत्यक्षमा प्रतिनिधि सभातर्फ नेपाली कङ्ग्रेस अग्रस्थानमा, समानुपातिकतर्फ एमाले पहिलो। चुनावी नतिजापछि देशमा सङ्कट सिर्जना हुन सक्ने शीर्ष नेताहरूबाटै आशंका। राजनीतिक रूपमा प्रष्ट बाटो नभएकालाई मिडियादेखि बौद्धिक जगतले उचालेको एमाले अध्यक्ष ओलीको आरोप। के नीति हो? केही छैन, हाहुमा देश त चल्दैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको गृह जिल्ला दाङमा प्रदेश र प्रतिनिधि सभामा एमाले शून्य। पोखरेल आफै दाङ 2बाट प्रतिनिधि सभा सदस्यमा पराजित। बाजुरामा मतदानको क्रममा विवाद हुँदा प्रहरीको गोली लागेर मृत्यु भएका युवकको शव 6 दिनपछि आफन्तले बुझे। फुटेर हत्या गरिएका युवकको शव अस्पतालमै। र इरानी युवतीको प्रहरी हिरासतमा मृत्यु भएपछि सुरु भएको विरोध प्रदर्शन फेरि चर्कियो। प्रदर्शनकारीमाथि सरकारी फौजले चरम दमन गरेको आरोप। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। निर्वाचन परिणामको मोटामोटी खाका सार्वजनिक भए लगत्तै एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी अध्यक्ष प्रचण्डलाई सहकार्यका लागि प्रस्ताव गरेको खबर बाहिरिएको छ। के फेरि पनि माओवादी संसदमा किङ मेकरको भूमिकामा रहन्छ भन्नेले तालीमा र रहँदैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।